युनियनहरुलाई बिजेडी नेटवर्कमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ अभिनेत्री तारा शर्मा जी, जुन हिन्दी फिल्म लाइनमा पनि काम गर्नुहुन्छ र नेपाली फिल्म लाइनमा पनि काम गर्नुहुन्छ। मैम तपाईँलाई स्वागत छ बिजेडी नेपाली। नमस्ते, धन्यवाद। अनि कहिलेदेखि यो फिल्म लाइनमा हुनुहुन्छ? फिल्म लाइनमा आएको त धेरै वर्ष भइसक्यो, किनभने म स्कुल लाइफमा पाल्पा तानसेनमा मैले पढेको हो र त्यतिखेरदेखि नै मेरो गायन कार्यक्रम त भइ नै राख्थ्यो र मेरो कलाकारको करियर सुरु भएको चाहिँ पोखरा डाफी कला मन्दिरबाट हो। मैले गण्डकी अञ्चलदेखि दोहोरे गीत प्रतियोगितामा राष्ट्रिय खेलकुदमा मैले भाग लिएर पटक पटक गोल्ड मेडलहरू लिएको थिएँ राजा वीरेन्द्रजीको हातबाट। हजुर, अनि त्यसपछि म राष्ट्रिय संस्कृति संस्थान राष्ट्रिय नाचघर काठमाडौँदेखि फेरि मेरो फिल्म लाइनमा काम गर्ने हजुर त्यहाँदेखि सुरु भयो। पहिला दोहोरी गीत गाउनु दोहोरी गीत त्यतिखेर रेली घुमेर भन्ने भाका चलाएको थियो, रेली घुमेर काँचो सुन्तला सेरो फेरो सलाम छ मेरो। त्यतिखेरको मेरो साथीहरू हुनुहुन्छ, हाम्रो एकजना नारायण पाण्डे दाई हुनुहुन्थ्यो, प्रजापति दाजु, प्रजापति पराजुली दाजु, कोमल ओली, हाम्रो अनि साथीहरू धेरै हुनुहुन्छ दाईहरू, मलाई नाम याद आइरहेको छैन। अनि हामीहरू यो हाम्रो एउटा टिम थियो होइन, म कण्डकी अञ्चलबाट गएँ। पाल्पा जिल्लामा चाहिँ म बस्छिनँ धेरै होइन, स्कुल खतम हुने बित्तिकै म पोखरातिर गएको हुनाले चाहिँ गण्डकी अञ्चलको दोहोरी गीत राष्ट्रिय खेलकुदमा दोहोरी गीतमा थाल्यो। अनि पछि फिल्म लाइनमा कसरी आउनुभयो? फिल्म लाइनमा नाचघर राष्ट्रिय नाचघरमा गएपछि त्यहाँनिर चाहिँ हामीले अलग अलग किसिमको प्लेहरू गर्न थाल्यौँ। त्यतिखेर मुना मदनको प्ले भइरहेको थियो, अरू पनि विभिन्न नाटकहरू भइरहेको थियो। नाटक गर्दा गर्दै फेरि काठमाडौँमा त्यतिखेर धेरै नै भिडियो फिल्महरू बनिरहेको थियो, अनि मैले भिडियो फिल्ममा पहिलोचोटि नायिकाको भूमिका गरेको थिएँ। त्यहाँदेखि फेरि अलिअलि गरेर गाना त गाउनुहुन्छ भन्नुहुन्छ, मलाई एक्टिङमा धेरै इन्ट्रेस्ट छ होइन, गीत गाउनु त अलिअलि खराब भइरहेको छ होइन, तर ट्राई चाहिँ गर्दैछु। एकचोटि गीत गाउनु त मन लागेको छ, तर हेरौँ अहिले चाहिँ म यहाँ। अनि मुम्बईमा त धेरै स्ट्रगल गर्नुपर्छ अभिनेत्री बन्नलाई? मेन अभिनेत्री त बन्न पाएको छैन, तर अभिनेत्री नै बन्न त पाएको छैन अब, तर पनि यहाँनिर धेरै नै स्ट्रगल गर्नुपर्छ होइन। एउटा सानो सानो क्यारेक्टरको लागि पनि हामीलाई लाइनमा उभिएर अडिसन दिनुपर्छ, अडिसनमा हामी सेलेक्ट हुनु, एउटा क्यारेक्टर छ भने त्यो क्यारेक्टरको पछाडि कमसेकम 50 अडिसन दिएका हुन्छन्, त्यो 50 5 सेलेक्ट हुन्छन्, त्यो 5 पनि फेरि च्यानलले सेलेक्ट गर्छ होइन। अब त्यो चिट्टा जस्तै हो, यहाँनिर स्ट्रगल त छ, आज पनि गर्दैछु कामहरू त मैले धेरै गरि पनि सकेँ होइन। अमिताभ बच्चनजीसँग पनि मैले कामहरू गरेँ, 3 मुभीमा मैले उहाँसँग गङ्गा गङ्गोत्री गङ्गा देवी यो 4 भाषामा बनाइएको थियो, हिन्दी भोजपुरी तेलुगु अनि गुजराती सबै ल्याङ्ग्वेज सबै ल्याङ्ग्वेज त आउनु, मैले हिन्दी मात्रै बोले हो, तर म त्यसमा एसोसिएट थिएँ, डाइरेक्टर थिएँ हजुर, त्यसमा म असिस्टेन्ट डाइरेक्टर गरिरहेको थिएँ। र पछि अमिताभ बच्चनजीले अरे यो बालिका भी अच्छा एक्टिङ गर्थे, मुझे मालुम है ये बहुत अच्छी एक्ट्रेस है, तो क्यों ना आप इनसे भी एक्टिङ करवाइए। तो हाम्रो यो डाइरेक्टर हुनुहुन्थ्यो अभिषेक चड्डाजी, अनि मैले त्यो फिल्ममा गङ्गा देवीमा मैले अमितजीसँग काम गरेको छु। 3 फिल्ममा चाहिँ आज असिस्टेन्ट डाइरेक्टर नेपालमा कुन फिल्ममा ज्यादा फेमस हुनुभयो तपाईँ? मेरो मैले 3 मुभी गरेको थिएँ, एउटा गोर्खापल्टन जसमा मैले भोक्सिनी बुढीको रोल गरेको थिएँ, एउटा लाचार बुढी हुन्छ जस्तो गरिब र दुखीलाई मान्छेहरूले भोक्सिनी भन्छन्, कालोलाई भोक्सी भन्छन्, दुखीलाई त्यस्तो टाइपको एउटा केही छ। अनि त्यो मैले रियलमा रोएको छु त्यसमा होइन, नारायण रायमाझी दाईले
निर्देशित गरेको उहाँकै कथामा बनेको यो गोर्खापल्टन फिल्म हो. धेरै राम्रो फिल्म थियो अनि त्यसमा चाहिँ मैले करिब 60-70 वर्षको बुढीको भूमिका गरेको छु. त्यो समय मेरो एकदमै हिट भएँ म र अहिले पनि म नेपाल जाँदा ए बक्सिनी बुढी भनेर मलाई चिच्याउँछ होइन. र म त्यो फिल्ममा चाहिँ म सफल भएको रहेछु भन्ने कुरा मैले आज पनि महसुस गर्छु. त्यसपछि मैले एउटा के यो माया हो भन्ने सुदर्शन थापा भाइको डाइरेक्सनमा मैले गरेको थिएँ. त्यो एकदम कमेडी थियो. अनि त्यसपछि मैले परदेशी फिल्म गरेँ. हजुर, परदेशी फिल्म एउटा नेपाली होस् या इन्डियाको होस् कुनै पनि चेलीहरू विदेशमा गएर उनीहरू हाउसमेट भएर बस्दाखेरि अरबी कन्ट्रीहरूमा कस्तो दुःखहरू त्यो भोग्नुपर्छ भन्ने कुरा त्यो देखाएको छ. अनि एक्चुली मेरो लाइफमा परदेशी फिल्म हेर्नु भएको छैन भने हेर्नु होला, मेरो रियल लाइफमा परदेशी फिल्ममा घटेको घटनाहरू चाहिँ मैले रियल लाइफमा घटेको हुँदाखेरि मलाई त्यो फिल्म गर्दाखेरि अभिनय गर्दा त्यति गाह्रो पनि लागेन र त्यो फिल्म सुपर डुपर हिट भएको फिल्म हो. त्यसपछि अब सायद म एउटा नेपाली फिल्मको लागि नेक्स्ट मन्थ सायद जान्छु होला. अहिले चाहिँ नभनौँ र अनि नाकि त मैले यहाँ अब हिन्दी सिरियलहरू काफी हेरेको छु. सिरियलहरू मैले सबैभन्दा सुरु सुरुमा त बिना डायलग हाजी नाजी भन्ने पनि गरेँ होइन, किनभने यहाँ त्यो कम्पिटिसन जितेर त्यहाँसम्म पुग्नु सजिलो छैन हामी नेपाली भएको लागि होइन. अब अनि यो मुम्बईमा सुटिङ गर्दाखेरि अभिनेत्री भन्दाखेरि कस्तो स्ट्रगल कस्तो लाग्छ? स्ट्रगल त नेपाल र यहाँ काम गर्नु ज्यादा यहाँ स्ट्रगल गर्नुपर्छ कि नेपालमा सजिलो छ? नेपालमा स्ट्रगल गर्नै पर्दैन. नेपालमा त अडिसन भने सायदै नेपालको कलाकारहरूले अडिसन दिन्छन् होला होइन. नेपालका कलाकारहरू एकदमै भाग्यमानी हुनुहुन्छ जो पनि हुनुहुन्छ, किनभने नेपालमा चिनेर जानेर ल कसैले फिल्म बनाएको छ भने ल फलालाई त्यो रोलको लागि कुरा गरौँ भन्ने या फेरि कुनै पनि डाइरेक्टर प्रड्युसरलाई चिनेछौँ भने अलिकति सजिलो छ. तर नेपालमा जस्तो यहाँ छैन, यहाँ हामीले डाइरेक्टर प्रड्युसरलाई चिनेर पनि केही फाइदा छैन होइन. हामीले त नेपालमा लोकसेवा लडेर जसरी जागिर खानेहरूले लोकसेवा लडेर थाई जागिर अस्थायी जागिरबाट थाई जागिर हुनलाई लोकसेवा लड्छन्, त्यस्तै यहाँ पनि इन्डियामा लोकसेवा लड्ने 100 लोकसेवा लड्दाखेरि 5 पास हुन्छन्, त्यस्तै यहाँ पनि त्यो कम्पिटिसन छ. अब तपाईँ आफै सम्झिनुहुन्छ यहाँ स्ट्रगल कति छ भन्ने कुरो. र म नेपालको नेपाली हुँ, नेपालकी छोरी हुँ र मेरो मनमा सधैँ एउटै कुरा छ, म जिन्दगीमा न झुक्छु न बिक्छु हो. इज्जत र इमान्दारीले मैले जे काम पाएको छु म त्यसमा खुसी छु र म सङ्घर्ष गर्दैछु र पनि गर्छु. अनि मुम्बईमा सुटिङ गर्दाखेरि नेपाली जनताले कति सपोर्ट गर्दैन? हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ यहाँ, मैले चिनेको साथीहरू दाजुहरू भाइहरू पनि हुनुहुन्छ, एउटै थालमा खाना खाएको दाजुभाइहरू पनि हुनुहुन्छ. आज उहाँहरू धेरै राम्रो ठाउँमा हुनुहुन्छ, राम्रो स्तरमा हुनुहुन्छ. तर मुम्बईमा बाँकी इन्डियामा के कस्तो छ मलाई थाहा छैन, तर इन्डियामा एउटा नेपालीले अर्को नेपालीलाई कहिले पनि मद्दत गर्दैन, खास गरी यो फिल्डमा त कसैले पनि मद्दत गर्न गर्नै चाहनु गर्दैन. तपाईँलाई के किन लाग्छ यस्तो किन गर्दैन? त्यो त अब नगर्नेहरूलाई थाहा छ होला होइन. मलाई त्यस्तो लाग्छ कि जस्तै कहीँ अडिसनको आउँछ भने मेरो एज ग्रुपको छ भने म सबैलाई फरवर्ड गरिदिन्छु, भाइ तुम भी जाओ वहाँ जाके अडिसन दे दो क्या बता कभी तुम्हारा चाक लग जाए होइन. त्यस्तो सबैमा भावना छैन. अब त किन गर्दैनन् त्यो त अब नगर्नेहरूलाई नै थाहा होला. तर यहाँ एउटा कुरा हो कि नेपालीहरूले एक नेपालीले अर्को नेपालीलाई खास गरी यो फिल्डमा इन्डियामा मद्दत गर्ने मलाई गरेको छैन. ओके, अनि मेरो नेपालमै हो, पाल्पा जिल्ला हो, तानसेन. हजुर, मेरो गाउँ सन्डाप हो, मेरो सबै परिवारहरू वहाँ हुनुहुन्छ. अनि नेपालमा राम्रो लाग्छ कि राम्रो त नेपालमै लाग्छ, आफ्नो देश आफ्नो ठाउँ आफ्नो गाउँ होइन धेरै राम्रो लाग्छ. तर कहिलेकाहीँ नेपालको स्थिति देख्दाखेरि नराम्रो लाग्छ, किनभने जहिले पनि नेपाल जाँदाखेरि यो चिज मैले नेपाली जनतालाई फेरि पनि धेरै कार्यक्रमहरू लिएर नेपालको नायिका नै इन्डिया बलिउडको नायिकाको रूपमा म फेरि यहाँ आउन पाऊँ र फेरि म यसरी नै यो च्यानल बसेर दुइटा कुरा भन्ने अवसर पाऊँ. र अभिनेत्री पूजा शर्माको जीबाट 3-4 शब्द सुनेर एकदमै खुसी लाग्यो.
म हाम्रा बिजीबिटी नेटवर्कका डाइरेक्टर श्री महिलोसे राणाजीसँग रिक्वेस्ट गर्न चाहन्छु कि उहाँलाई सम्मानित गरिदिनुहोस्। आउनुहोस् न, बहुत सबै निकाल्दैन।